नेपालीहरूसँग यस्तो घटना भएको छैन कि कुनै नेपालीको घाँटी काटेर मारेको छ, आजसम्म मैले त सुनेको छैन। एउटा नेपाली अर्को नेपालीलाई यसरी कसरी मर्न दिउँ? त्यहाँ सौदीमा उमेश यादव भन्ने धनुष जिल्लाको, उसको पत्रिकाबाट मिडियाबाट नै जानकारी पाएँ कि उसलाई मृत्युदण्ड दिएको छ र फलना दिन उसको अब घाँटी काट्ने सजा छ र 70 लाख रुपियाँ कति ब्लड मनी दियो भने छुट्छ। अनि त्यसपछि त्यो मिडियाको त्यो एउटा ऊ पढिसकेपछि एउटा मनमा आयो कि यसलाई यदि बाँच्न सक्छ भने किन नबचाउने, अनि त्यो गुगलबाट शरीयत ल पढ्न सुरु गरे। त्यसपछि त्यहाँ हेरेँ कि यदि पीडित परिवारले जुन बेसिक एउटा सोचाइ छ शरीयत लमा कि पीडित परिवारले माफ गर्यो भने माफी हुँदो रहेछ, अनि त्यही सोचाइअनुसार अगाडि बढेर अनुसन्धान गर्दै गएँ। त्यस बेला 2012 जुन त्यहाँ राजदूत हुनुहुन्थ्यो साउदीमा, उहाँसित भेट गरेँ, परराष्ट्र मन्त्रालयमा गएर इन्फर्मेसनहरू लिएँ, कन्सुलर सेवा विभागमा गएर इन्फर्मेसन लिएँ, जुन त्यहाँ उमेश यादव छ उसको परिवारसित इन्फर्मेसन लिएँ, र यो सबै इन्फर्मेसन लिइसकेपछि त्यो पाकिस्तानमा रहेका जुन जसको हत्या अभियोगमा उमेश यादव विगत 12 सालदेखि जेलमा छ, त्यसको पाकिस्तान पुगेँ, त्यसको घर फैसलाबादमा छ, त्यो फैसलाबादसम्म पुगेँ र उसलाई कन्भिन्स गरेँ कि माफ गरिदेऊ, कन्भिन्स गरेँ र उनीहरू पनि एउटा अब उनीहरूको भाइको मृत्यु भएको थियो, त्यो एउटा दुर्घटना थियो र उनीहरूले माफीको लागि राजी पनि भयो र मन्जुरनामा पनि बनायो र हाम्रो बिचमा 30 लाख पाकिस्तानी रुपियाँ दिने सहमति पनि भयो र त्यहीँबाट मैले पाकिस्तान हुँदाखेरि नै सामाजिक सञ्जालमा आह्वान गरेँ यसलाई 30 लाख ब्लड मनी दिनु छ र नभन्दै तपाईँको 15-16 दिनभित्र नै लगभग 40-45 लाखभन्दा बढी सङ्कलन भयो, रकम सङ्कलन भयो, मैले एउटा संस्थाको नाम दिएको थिएँ, सङ्कलन भयो। त्यसपछि म फेरि साउदी पुगेँ, त्यहाँ उमेश यादवको के थियो भन्दाखेरि उसलाई त्योभन्दा पहिला जुन मिडियामा मैले पढेको थिएँ कि घाँटी काट्ने सजा छ, त्यस बेला उसको सजा थिएन, तर सजा दिने उसमा चाहिँ थियो। मलाई त्यो पढ्दाखेरि शरीयत ल पढ्दाखेरि मलाई थाहा थियो कि यसलाई त्यतिकै छोड्दैन, पहिलाको सजा थियो उसलाई 11 वर्ष जेल र 1100 कौडा मार्ने, तर जबसम्म पीडित परिवारसम्म माफी आउँदैन तबसम्म उनीहरूको कानुनले मृत्युदण्ड नै दिन्छ र त्यही भयो। 15 अप्रिलमा उसलाई मृत्युदण्ड दियो र 22 अप्रिलमा म पाकिस्तान गएँ। 15 अप्रिलभन्दा पहिला म पटक पटक परराष्ट्र मन्त्रालय पुगेँ र गुहार लगाएँ कि मलाई पाकिस्तान जान दिनुहोस्, एउटा लेटर दिनुहोस्, एम्बेसीले लेटर माग्दैछ, म पाकिस्तान गएँ भने त्यहाँबाट जति चाँडो म माफीनामाको डकुमेन्ट ल्याउँछु त्यति चाँडो त्यो उसको हकमा राम्रो आउँछ, उमेश यादवको हकमा राम्रो हुन्छ। तर अब 15 अप्रिलमा त्यस बेलासम्म मलाई त्यो लेटर प्रदान गरिएन त्यहाँबाट र 15 अप्रिलमा मृत्युदण्ड चाहिँ सुनाइदियो उसलाई र 22 अप्रिलमा म गएँ। 22 अप्रिलमा गएपछि त्यो डकुमेन्ट 15 अप्रिलबाट 30 दिन समय हुँदो रहेछ त्यो कानुनले त्यहाँको कि त्यो बिचमा तिमी आफ्नो बचावमा कुनै डकुमेन्ट लगाउन सक्छौ उमेश यादवको हकबाट, र म ठ्याक्कै 14 मईमा पुगेँ त्यहाँ साउदी पुगेँ र 15 मई लास्ट दिन थियो डकुमेन्ट लगाउने र 15 मईमा त्यहीँ गएर जजैसित भेटेँ जुन जजले मृत्युदण्ड सुनाएको थिए र उसित सबै कुरा गरेँ, एउटा यसको लागि यसको जीवनको लागि ऊ मागेँ। म त्यहाँ गएर त्यो जजलाई प्रष्ट रूपले भने कि म यहाँ तपाईँको तपाईँले दिनुभएको जुन सजा छ उसलाई च्यालेन्ज गर्न आएको होइन, यस्तो यस्तो अवस्था छ र म उसको जीवनको राहत ऊ माग्न आएछु, यता पाकिस्तानमा जुन भयो यसले माफ गरिसकेछ त्यो सबै भने। यो 2012 लिएर यो 4-5 वर्षको बिचमा अदालतले पटक पटक पाकिस्तानी परिवारलाई क्लेम गर्ने मौका दिएको थियो कि पाकिस्तानी परिवार आफ्नो राइट प्रयोग गरोस्, त्यसलाई प्राइभेट राइट भनिन्छ र यस्तोमा प्राइभेट राइटमा 3 वटा कुरा हुन्छ। पाकिस्तानी परिवार कि त भन्थ्यो मलाई न्याय चाहियो, मेरो भाइ मरेको छ वा छोरा त्यहाँ यसलाई मृत्युदण्ड नै हुनु पऱ्यो, एक अर्कोमा ऊ के भन्न सक्थ्यो अल्लाहको नामले मैले माफ गरेँ यसलाई माफ गरिदिउँ, तेस्रोमा उसले एउटा कम्पन्सेसनको रूपमा सर्टेन ब्लड मनीको लागि माग गर्थ्यो कि म यति ब्लड मनी लिन्छु र यसलाई माफ गरिदिन्छु,
यो तीनवटा राइट हुन्छ। पछिल्लो समयमा उसले थर्ड राइट प्रयोग गर्यो, म जब गएँ ब्लड मनीको राइट प्रयोग गर्यो, तर त्यो समय निस्किसकेको थियो उमेश यादवको केसमा उसले। र यो कुराहरू 15 पेजको अदालतको कागज जुन मैले त्यहाँ हाम्रो दूतावासबाट प्राप्त गरेँ परराष्ट्र मन्त्रालय मार्फत, त्यसैमा लेखेको छ यो कुराहरू कि त्यो परिवारलाई पटक पटक राइट दिएको छ, त्यो परिवारले आजसम्म राइट प्रयोग नगरेको हुनाले पछिल्लो समयमा 15 अप्रिलको सजा दियो। र अर्को एकदमै दुःखदायी के छ भने परराष्ट्र मन्त्रालयभित्र त्यसको बारेमा एउटा फेक न्युज स्टोरी बनेको छ उमेश यादवको बारेमा। त्यहाँ के न्युज स्टोरी छ कि हाम्रो मान्छे पाकिस्तान गएको थियो, त्यो परिवारसित हामी भेटेँ, ब्लड मनीको लागि ऊ दिएँ, तर जो मृत्यु भएछ उसको श्रीमती र उसको बिहा बुवा बीच ब्लड मनीको लागि झगडा भइगयो कि म लिन्छु कि म लिन्छु। जबकि यथार्थ के हो भने आजसम्म कोही नेपाली पाकिस्तान त्यो परिवारको घरमा पुगेकै छैन। यो कुरा कहाँबाट आयो? यो फेक स्टोरी हो नि। यदि म त्यहाँ नगएको भए यो त यही स्टोरीमा हुन्थ्यो। उमेश यादव त्यहाँ 12 वर्षदेखि छ, उसको यहाँ बुवा आमा, दुईजना दाजुभाइ र श्रीमती, दुईवटा बच्चा छ यहाँनिर। पछिल्लो समयमा उहाँहरूसित पनि भेट भयो, उहाँहरूसित त्यहाँ 12 वर्ष पहिला मोहम्मद लतिफ जुन पाकिस्तानीको मृत्यु भएको छ उनीहरूसँगै काम गर्थ्यो। र त्यो दिन पछि म जब उमेशसित जेलमा गएर भेटेँ सौदीमा, उसले दिएको जानकारी अनुसार त्यो दिन उनीहरूसँगै काम गरिरहेको थियो सिरीमा। ऊ माथि काम गरिरहेको थियो, ऊ सिनियर थियो, यसले तलबाट सिरी समातेको थियो र कुनै कारणवश त्यो माथिबाट चिप्लियो। चिप्लेपछि त्यो उसले के गर्यो भने यसलाई उमेश यादवलाई 3-4 त्यो फाइट हुन्छ नाकमा हिर्काइदियो रिसले कि तिमीले मलाई खसाइदिस्। अनि त्यसले गर्दा नाकमा आँदाखेरि यसलाई पनि आक्रोश आयो र यसले त्यहीँ छेउमा पाइप राखेको थियो, यसले 2-3 पाइप हिर्काइदियो त्यसलाई। अनि उसलाई रगत के बग्न थाल्यो, त्यहाँबाट यो भाग्यो। पछि उसलाई हस्पिटलाइज गर्यो र 3-4 दिनपछि मृत्यु भयो। भारतको केस के थियो भने त्यसबेला केही महिना अगाडि मलाई फोन आएको थियो कि भारतको फलाना फलाना होटलमा 125 जना हाम्रो नेपाली चेलीबेटी छ जसलाई बेचबिखनको लागि बाहिर लग्दैछ र भारतबाट जाने जति हुन्छ नि सबै भिजिट भिसामा जान्छ र यिनीहरूलाई भिजिट भिसामा गयो भने बिना नेपाल सरकारको श्रम स्वीकृति लिएर बिना नेपालमा कुनै रेकर्ड दिएर गयो भने म यसलाई ह्युमन ट्राफिकिङ बुझ्छु। हुन त किताबमा के लेखिएको छ, हाम्रो नेपालको कानुनमा के लेखिएको छ भने मान्छे विदेश जान्छ तर जबसम्म उसलाई ऊमाथि कुनै किसिमको अत्याचार हुँदैन, भनेको जस्तो स्यालेरी दिँदैन, ऊमाथि अत्याचार भयो भने मात्र बेचबिखन गरिन्छ। तर म त के भन्छु भने यसलाई जडबाट रोक्नु पर्यो। बिना श्रम स्वीकृति भारत बाट गयो भने भिजिट भिसामा दुबई वा त्यो कन्ट्रीहरूमा त्यहीँबाट त्यो इलिगल भइगयो। जस्तो अस्ति त्यो खबर आयो 125 जना केटीहरू छ, अनि म तुरन्त आज खबर आयो भोलिपल्ट म दिल्ली पुगेँ। दिल्ली पुगेपछि त्यो भनेको होटलहरूमा त्यहाँ पुगेँ, त्यो होटलहरूलाई नेकी गरेँ। नेकी गरेपछि आफूलाई पनि अन्दाज भयो कि हो यहाँ राखिएको छ, किनभने जुन अनुसारको मैले इन्फर्मेसन पाएको थिएँ कि त्यहाँ नेपाली नै स्टाफहरू हो, नेपाली बोल्ने स्टाफहरू, ठ्याक्कै त्यस्तै मिल्यो र ठ्याक्कै त्यो चहल पहल पनि नेपाली केटीहरू त्यहाँ हुन्छ नि अलिक कोठाहरूबाट साउन्ड आउने त्यही अनुसारको बुझेँ। अनि पछि त्यहाँको वुमेन कमिसन दिल्ली महिला आयोगको अध्यक्ष स्वाति मालिपाल उहाँसित मिलेर उहाँ सबै इन्फर्मेसन सेयर गरेर स्वातिजीले के गर्नुभयो भने त्यहाँ मैले कम्प्लेन दर्ज गराउनु पर्यो, लिखित कम्प्लेन दर्ज गराउनु पर्यो। मैले संस्था आफू जुन एउटा संस्थामा आबद्ध छु त्यसको लेटर प्याडमा लेखेर त्यहाँ दर्ता गराएँ र एक कपी उसले मलाई रिटर्न पनि गर्यो र त्यसपछि उहाँहरूले दिल्ली पुलिससित ऊ गरेर रेड हान्दाखेरि 2 होटलबाट 39 जना महिला निकाल्यो। एउटा होटल अझै मैले त्यहाँ भनेको थिएँ तर त्यो होटलमा उहाँहरूले रेड गरेन, 2 गऱ्यो 39 जना निकाल्यो। त्यो अहिलेसम्मकै ठुलो उठ्थ्यो रेड थियो, त्यस बेलासम्म ठुलो रेड थियो। यिनीहरूलाई कस्तो गर्दो रहेछ भने यहाँबाट नै नेपालबाट यो रोजगार लगाइदिन्छु त्यो रोजगार लगाइदिन्छु, केटीहरूलाई त अहिले जान दिइरहेको छैन नेपालबाट गल्फ कन्ट्री, अनि यिनीहरूलाई भारतको बाटो बाटो लाग्छ, भारतको जस्तो बनारस, बम्बई, दिल्ली, यो एयरपोर्टबाट गर्व के रहेछ भने भिजिट भिसामा लाग्छ। एउटा भिजिट यिनीहरूसित 2 प्लेन टिकट, 2 भिसा हुन्छ।
एउटा दुबईको भिजिट भिसा हुन्छ, जुन भिजिट भिसा यिनीहरू जाने बेलामा हातमा राख्छ, र अर्को त्यहाँबाट कहाँ जाने हो त्यहाँको भिसा र प्लेन टिकट यिनीहरू जस्तो मेन्सुरेसन प्याड हुन्छ नि, प्याडको बिचमा राख्छ अथवा कतै यस्तो ठाउँमा लुकाउँछ कि थाहा नपाओस् प्रहरीले। अनि प्लेनभित्र यिनीहरूले के गर्छ भने दुबईको टिकट र भिसा च्यातिदिन्छ, प्लेनभित्रै च्यातिदिन्छ र त्यहाँ एयरपोर्टमा निस्किएर त्यो निकाल्छ जुन कन्ट्रीमा जानु छ र ट्रान्जिटमा गएर बस्छ। यदि मान्छे धेरै छ भने उनीहरूको मान्छे नै ट्रान्जिटसम्म आइपुग्छ र सबलाई गेट देखाइदिन्छ कि तिम्रो तिमीलाई ओमान जानु छ, तिमीलाई सिरिया जानु छ, तिमीलाई कुवेत जानु छ, कहाँ जानु छ त्यो देखाइदिन्छ, वा धेरै जस्तो केसमा नआए थोरै भयो भने यिनीहरू आफै पनि जान सक्छ, सोधपुछ गरेर जान्छ। त्यहाँ गएपछि तिनीहरूको बकाइदा मान्छेले रिसिभ गर्छ एयरपोर्टबाट र उनीहरूलाई एक ठाउँमा राखेर कहाँ पठाउने हो त्यहाँ डिल गरेर पठाउँदो रहेछ। म्याक्सिमम् घरको काममा पठाउँछ त्यो कन्ट्रीहरूमा, सिरियामा, कुवेतमा, जति यो गल्फ कन्ट्रीहरू छ नि, म्याक्सिमम् घरको काम गर्न पठाउँछ। र यो घरको काम जुन गर्न जान्छ, नेपाल गभर्मेन्टसित कुनै रेकर्ड हुँदैन, न दूतावाससित कुनै रेकर्ड हुन्छ, म्याक्सिमम्सित सेक्सुअल एसल्ट हुन्छ, म्याक्सिमम्सित सेक्सुअल भाइलेन्स हुन्छ त्यहाँनिर। र कतिपय घटनामा त हामीले सुनेका छौँ परिवार, पुरा परिवार मिलेर नै गर्छ, त्यस्तो पनि हामी सुनिरहेका छौँ। अस्ति भर्खर म यहाँ नयाँ रोड गएको थिएँ सर्लाहीको, त्यहाँ त्यसको एकजना दिल्लीमा छ, अलपत्र परेको, त्यसको घर पत्ता लगाउन अनि घर भेटेँ, ठ्याक्कै उसको छिमेकी थियो, ऊ आएर सुनाइरहेको थियो यस्तै घटना कि कुवेतमा उसको छोरीको मृत्यु भयो, हाने त्यो उसको मालिकले देवालमा ठोक्कर मारेर मारिदियो, कुनै केही भएन, न कहीँबाट कुनै क्षतिपूर्ति, न नेपाललाई केही थाहा छ, यिनीहरूले घटना मात्र थाहा भयो, कसैले त्यहीँ अर्को काम गर्नेले सुनाइदियो, बस भइयो। यस्तो दुःखद घटनाहरू धेरै छ। यसमा के छ भने सरकारले त्यो सुरुमै म भनेको थिएँ नि, जबसम्म दिल्लीबाट रोक्दैन तबसम्म यो समस्या भइरहन्छ। हो, फ्यामिलीको एउटा आफ्नो सोचाइ छ, जसको पनि बुवा आमा आफ्नो छोराछोरीलाई एउटा सेटल भएको हेर्न चाहिराखेको हुन्छ, तर मेरो जुन जुनुन छ समाजसेवाप्रति त्यो हेरेर अब बुवा पनि ठिकै छ अब गर, मेरो जुन श्रीमती यहीँ बस्छ, मसँगै बस्छ, कहिलेकाहीँ म उसलाई भिक्टिमसित नै लगेर भेट गराइदिन्छु, र उसको जब दुःख दर्द हेर्छ नि अनि उसलाई आफै भन्छ होइन तपाईँ सहयोग गर्नुहोस्। अस्ति पनि जस्तो मलाई छोराछोरी छ, उनीहरू धेरै दिनदेखि घुम्नै पाएको थिएन, भ्याकेसन हुन्छ, अरूहरू कहाँ कहाँ जान्छ घुम्न, अनि म उहाँहरूलाई के गरेँ भने जस्तो अब म यहाँ हुँदाखेरि उताबाट फोनहरू आइराखेको हुन्छ, सिराको आउँछ, सप्तरीको आउँछ, धम्साको आउँछ, मतरीको आउँछ, अनि योभन्दा पहिला एक महिना पहिला उनीहरूले त्यही ट्रिप गराइदिएँ, जान्थेँ मतरीमा, जान्थेँ दुई तिनवटा परिवारसित भेट्थेँ र यिनीहरूलाई पनि सँगै गाडीमा राखेर उनीहरूसित भेट गराइदिन्थेँ, त्यो बच्चाहरू हुन्थ्यो उनीहरूसित खेल्थ्यो, बुझ्थ्यो। एक किसिमले यिनीहरूलाई के लाग्यो भने सानो, मेरो जो सानो छोरा छ यो हामी भिजिट गरिरहेछौँ, भ्याकेसन हुन्छ नि, भ्याकेसन ट्रिप हो। मेरो लागि के थियो भने भ्याकेसन ट्रिपमा म त्यहाँबाट सिधा सप्तरी सबै जति पीडितहरू यहाँबाट फोनबाट जुन हुन्छ नि उनीहरूको जुन एउटा त्यो हुन्छ कागजपत्र गएर लिनु पर्यो, बुझ्नु पर्यो के छ, त्यो सबै गर्दाखेरि त्यो एउटा त्यसरी ट्रिप म्यानेज गरेको थिएँ।